नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ जनता प्रगतिशील पार्टी नेपालका नेता तथा पूर्व राज्य मन्त्री ईश्वर दयाल मिश्र। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, जसरी कि यो नयाँ राजनीतिक दल तपाईँहरूको स्वतन्त्र राजनीतिक विचार थियो, अहिले फेरि अब राजनीतिक दलको रूपमा खोल्नु भएको छ। यो त्यही स्वतन्त्र राजनीतिक दल जुन स्वतन्त्र राजनीतिक विचार थियो त्यो दलमा परिणत भएको हो कि त्यो छुट्टै हो? यो जुन स्वतन्त्र राजनीतिक समूह थियो त्यो आज दलको रूपमा निश्चित नै दलको रूपमा परिणत भएको, त्यही दलको रूपान्तरित भएको। हामी पहिले पनि भनेका थिए हाललाई यो स्वतन्त्र राजनीतिक त्यो बेला समय भएन, दल दर्ता गर्ने त्यो बेला समय नभएर त्यही बेला भनेका थियौँ यो हाललाई हो, त्यसपछि हामी चाहिँ दल दर्ता गर्छौँ। बीचमा पनि हाम्रो त्यो स्वतन्त्र राजनीतिक समूहको मिटिङ पनि भएको थियो। त्यसमा एउटा एक सूत्रीय के थियो, सबैतिरबाट के आए थियो भने अब यो स्वतन्त्र समूह भनेर कति दिन केही बाध्यात्मक स्थिति थियो, केही अब त्यसकारण चाहिँ हालसम्म गठन गर्न सकिएको थिएन। किनभने अब अरू दल जस्तो यो दल पनि गठन एक ठान दल गठन गर्ने हाम्रो विचार थिएन। एउटा राम्रो दल बनाऊँ, त्यसको एजेन्डा पनि राम्रो बनाऊँ हैन। त्यसकारण अलि थोरै ढिलो भए पनि एउटा अब अझ तपाईहरुको सामुन्ने हिजो चाहिँ हामी एउटा जनता प्रगतिशील पार्टी भनेर चाहिँ हामी दर्ता गरेका छौँ। अब त्यो बारेमा विस्तृत कुराहरू अब हाम्रो अब अहिले एउटा एकजना संयोजक त्यही हाम्रा पूर्व मन्त्री श्रद्धेय हृदय त्रिपाठीजीले हिजै नै आफ्नो उसमा चाहिँ त्यो घोषणा गरिसक्नु भएको छ। डकुमेन्टहरू पत्रकार बन्धुहरूको सामुन्ने वितरण भइसकेको छ। धेरै कुरा तपाईहरु त्यसबाट पनि एउटा प्राप्त गरिसक्नु भएको छ। हाल आधिकारिक डकुमेन्ट त्यही हो। अब त्यसमा नयाँ नौलो अरु केही भन्नुपर्ने छैन। तर जसरी कि यो तपाईहरुको स्वतन्त्र राजनीतिक समूह थियो, त्यति बेला तपाईहरुकोमा धेरै नेताहरू देखिएका थिए। तर घोषणाका बेला स्वतन्त्र राजनीतिक समूहमा त्यति बेला देखिएका नेताहरू अधिकांश देखिएन। जस्तै कि सांसद ब्रजेश गुप्ता पनि उहाँ देख्नु भएन। तपाईका कतिपय सदस्यहरू अन्य पार्टीमा प्रवेश गरिसकेको छ। त्यसमा के छ, नयाँहरू छ कि पहिलाकोमा फेरि फर्किने क्रम छ? अहिले एउटा कुरा म तपाईलाई के भनौँ भने जुन बेला हामी 5 जना नेकपा एउटा स्वतन्त्र राजनीतिक समूह कुनै दर्ता समूह होइन, त्यो एउटा 4 जना 5 जना बसेर एउटा स्वतन्त्र राजनीतिक समूह भनेर नाम दिएर हामी चाहिँ नेकपा एमालेसित एउटा सम्झौता गरेका थियौँ। यो विगतको निर्वाचनमा हामी एउटा सम्झौता गरेका थियौँ। त्यो त्यसमा के थियो भने अपरझट भयो। धेरै जना हाम्रो साथमा छन्, धेरै जना हाम्रो सम्पर्कमा छन्, धेरै जनाले खोजिराखेका छन् कुन दिन चाहिँ यो पार्टीको घोषणा हुन्छ। यसमा लर्को लाग्छ। त्यसकारण चाहिँ त्यति जना मात्र होइन, धेरै जनाको सहभागिता हुनेवाला छ। आउने दिनमा तपाईहरु त्यो कुरा हेर्नुहुन्छ। तर सांसद ब्रजेश गुप्ता उहाँ देख्नु भएन। उहाँ पनि अब एमालेमा प्रवेश गर्नेतिर हुनुहुन्छ कि उहाँ के कारण आउनु भएन? उहाँ होइन, उहाँको अब मैले बुझे अनुसार उहाँ चाहिँ इन्डियामा उनको कुनै रिलेसनमा केही बिहे थियो, उनको रिलेसनमा त्यसमा सहभागी हुन इन्डिया जानुभएको थियो भनेर मैले जानकारी पाएँ। उहाँले यस्तो कुरा भन्नुभएको छैन कि म यसमा आउँदिन हैन। अब यो पार्टी भनेको व्यक्तिको कुरा नगरौँ। पार्टी भनेको यस्तो हुन्छ, रेलगाडी जस्तो हुन्छ। एक स्टेसनमा 4 जना चढ्छन्, त्यसमा 4 जना त्यो चढ्छन्। अगाडिको स्टेसनमा फेरि त्यही कन्टिन्यू हुन्छ। त्यस्तै राजनीति भनेको त्यस्तै नै हो हैन। एक जनाले कसैले राजनीति चलाएको छैन। आज स्वतन्त्र राजनीतिक समूहबाट परिणत गरेर हामी चाहिँ नेपाल प्रगतिशील पार्टी गठन गर्यौं। भोलि चाहिँ अहिले हाम्रो संयोजक हृदय त्रिपाठीजी छन्। उहाँले नचलाएर यो पार्टी भोलि छोड्नुहुन्छ भने यो पार्टी रुक्छ? यो त चलिहाल्छ नि। अब यो गठन भएपछि पार्टी त चलिहाल्छ नि। गजेन्द्र बाबुले सद्भावना गठन गर्नुभयो, फेरि चाहिँ उहाँ रहनु भएन,
त्यसपछि त सद्भावना त टिकिरह्यो। अहिले पनि सद्भावनाका एउटा विचार प्रवाह त छँदैछ नि मधेसमा। त्यसकारण यो एउटा विचार हो, पार्टी भनेको एउटा विचार पनि हो। अब यो अगाडि बढिसक्यो, अब यसमा को आयो को गयो, तर मैले एउटा कुरा तपाईँलाई के भन्न चाहन्छु भने यो अन्य पार्टी भन्दा यो अलि भिन्न पार्टी हुन्छ। यो कुनै रहरले पार्टी खोलिएको छैन। सबभन्दा पहिले तपाईँलाई मैले के प्रश्न गरौँ भने देशमा सयौं थान पार्टीहरू छन्, 101 बनाएर त्यसको कुनै मूल्याङ्कन मतलब भएन। यो पार्टी विशेष परिस्थितिमा अहिलेका दलको हामी त हाम्रो संयोजकज्यूले भनिसक्नु भएछ, कसैको आलोचना गरेर हामी ठुलो हुँदैन, कसैको आलोचना गर्ने होइन। तैपनि यो पार्टी अरूबाट भिन्न हुन्छ, अरूभन्दा राम्रो गर्नलाई यो पार्टी गठन गरिएको हो। हजुर, तर तपाईहरुको यो पार्टी घोषणा जुन गर्नुभयो खास गरी यो एउटा हतारमा गरिएको देखियो, किनभने तपाईहरुको अहिलेसम्म पार्टीको एउटा नाम मात्रै सार्वजनिक भयो, एउटा संयोजक, बाँकी पदाधिकारीहरू छैन। त्यस्तै पार्टीको अहिले चुनाव चिन्ह अथवा पार्टीको एउटा लोगो हुन्छ, स्लोगन हुन्छ, त्यो सब छैन। हतारमा गरिएको हो कि पार्टीका मान्छेहरू जान थालेपछि गरिएको हो कि? होइन, त्यस्तो होइन। यो मैले भने नि, यो 1 सालदेखि तयारी भइराखेको छ। 1 सालदेखि बिगहरू राखेर यसको चाहिँ सबै चिज कसरी सबैलाई समेट्ने, कसरी सबैलाई गर्ने, होइन, त्यो हिसाबले 1 सालदेखि तपाईँको हाम्रो यही स्वतन्त्र राजनीतिक समूहको एउटा मिटिङ भएको थियो। 1-1.5 सालदेखि नै सुरु भएको छ। अनि त्यो यसको विधान तयार गर्ने अरू लगायतका चिजहरू चाहिँ हामी चाहिँ गर्दै गऱ्यौँ, होइन। त्यो यो आफ्नो प्लानिङ अनुसार यो आएर अहिले दर्ता भएको हो। यो कुनै चाहिँ हडबडीमा दर्ता भएको होइन। यो आफ्नो समयमा, तपाईँले के भन्न चाहन्छु भने यो आफ्नो समयमा अहिले ऊ पाको भयो, दर्ता गर्ने स्थिति आयो, सबै हाम्रो तयारी भइसक्यो, त्यसकारण चाहिँ हामी घोषणा गऱ्यौँ। अब दर्ता प्रक्रिया अगाडि बढाउँछौँ। जसरी कि अब स्थानीय निर्वाचन आउँदैछ, स्थानीय निर्वाचनको पनि अब समय थोरै छ, 6 महिना जति समय छ। अब त्यसका लागि जनतामा पुग्नका लागि तपाईहरुसँग निर्वाचन चिन्ह चाहिन्छ, चुनाव चिन्ह चाहिन्छ आफ्नो उम्मेदवारहरूको लागि। चुनाव चिन्ह छैन अहिलेसम्म तपाईहरुसँग। पार्टी घोषणा भएपछि यो फास्ट ट्र्याकमा चाहिँ जाने चिज हो, होइन। यो फास्ट ट्र्याकमा चुनाव चिन्हहरू त्यो ऐजनको कुरो हो, त्यो त तपाईलाई थाहै छ कति फास्ट हुन्छ, के हुन्छ, कस्तो हुन्छ। मेन कुरो हो यो पार्टीको यो उद्देश्य के हो। अहिलेको तपाईको व्यवस्थापिका सांसद सबै कुरो यो देश ट्रेक भन्दा बाहिर गइराखेको छ। यो देशको राजनीति जुन ट्रेकमा जानुपर्ने थियो नि, त्यो भन्दा अहिले बाहिर गइराखेको छ। यो पार्टी गठन हुनुको नत्र भने हामी पनि त कुनै पार्टी या दलमा गइहाल्थे, केही गरिहाल्थे। हामीलाई लाग्यो कि यो पार्टीको खाँचो छ, एउटा निडर साहसी व्यक्तिको नेतृत्वमा एउटा पार्टीको आवश्यकताको खाँचो थियो। त्यसकारण चाहिँ यो पार्टी गठन भएको हो। बाँकी ऐजनको कुरा हो, त्यो सबै 6 महिना हो। हेर्नुस्, एउटा हामी उखान भन्छौँ नि, नेपालको कानुन दैवले नजानुन्, निर्वाचन हुन्छ कि हुँदैन, केही कुरा अगाडि बढ्छ कि बढ्दैन, सबै ऐजन कारणहरू छन्, होइन। त्यो कुरो त्यो कुनै खास भएन। स्थानीय चुनाव नजदिक भएर यो चाहिँ झन्डा डन्डाको लागि गरिएको होइन। हामी आफ्नो प्लानिङ अनुसार अगाडि बढिराखेको छौँ। हामी आफ्नो कार्यकर्तालाई झन्डा डन्डा दिने पनि हाम्रो एउटा दायित्व हो, त्यो पनि हामी गरिराखेका छौँ। त्यो लाइनमा हामी अगाडि बढेको हो, तर हडबडीमा बढेको होइन। हामी आफ्नो प्लानिङ अनुसार अगाडि बढिराखेको छौँ। समयमा सबै कुरो उपलब्ध हुन्छ। जसरी तपाईहरूले घोषणाका बेला जुन आफ्नो एउटा पत्रमा लेख्नुभएको छ कि यो राजनीतिक दल एउटा कुनै एउटा थपिन दलको लागि मात्रै नखोलेर एउटा राजनीतिक रूपमा जुन किसिमका व्यतिथिहरू छ निकासका लागि जुन घोषणा गर्नुभएको छ। तर तपाईहरूको यो पार्टी अहिले भर्खर दर्ता पनि भएको छैन, घोषणा मात्रै भएको छ। यसले अहिलेको राजनीतिक व्यतिथिहरूलाई कसरी समाप्त पार्न सक्छ अथवा राजनीतिलाई कसरी ट्र्याकमा ल्याउन सक्छ? हेर्नुस्, यो सबै कुरा के छ भने यो व्यतिथिहरू कसले निप्टाएछ, सबभन्दा पहिले त त्यता जानुपर्ने हुन्छ। मैले कसैको नाम लिन्न, कसैको नाम लिएर
कसैलाई गाली गरेर, कसैलाई हामी चाहिँ विरोध गरेर यो समस्याको समाधान होइन। हालसम्म मलाई एउटा के थाहा छ भने हालसम्म माननीय हृदय त्रिपाठी को पुरै देश, खाली मधेसको कुरा नगरौँ, पुरै देशले उनको एउटा सक्षम नेतृत्वको इन्तजारमा थियो। पुरै देशले इन्तजार गरिराखेको छ, किनभने उहाँ टुट्नुहुन्छ तर झुक्ने मान्छे होइन। देशको स्वाभिमानको लागि, देशको सम्मानको लागि उहाँले कहिले पनि सम्झौता कहीँ गर्नुहुन्न। त्यसकारण पुरै देश आशाभरी निगाहले, मैले बुझे अनुसार पुरै राष्ट्रका मान्छेहरू आशाभरी, चाहे हिमाल होस्, चाहे पहाड होस्, चाहे तराई होस्, सबै आशाभरी निगाहले यो पार्टीलाई हेरिराखेको छन्। हामीलाई बारम्बार फोन आएछ, होइन हामी तयार छौँ, हामीलाई प्रवेश गराउनु पर्ने हुन्छ, चारैतिरबाट आइराखेका छ। सबैजना वेट गरेर बसेका छन्। हाम्रो दर्ता भएपछि हामी यसको कार्यक्रमहरू अगाडि बढाउँछौँ। अनि त्यसपछि तपाईले धेरै कुरा बोल्ने होइन, गरेर देखाउनु पर्यो नि। हामी भनिराखेका छौँ अरूभन्दा अलग हो, अरूभन्दा अलग हाम्रो एजेन्डाहरू छन्। अहिलेसम्म किसान नामको, किसानको लागि अरू सबैमा भातृ संगठन, एउटा किसान संगठन बनाएर हरेक पार्टीमा छ, तर यो संगठनले कति काम गरेको छ? एक बोरी खादको लागि नेपाली जनता गएर इन्डियामा चाहिँ इन्डियाका पुलिसहरूसित डन्डा खाइराखेका छन्, नेपालमा आएपछि डन्डा खाइराखेका छन्। हामी एक बोरा मल पनि दिन सकिराखेको छैन, उन्नत किसिमको बीज पनि दिन सकिराखेको छैन, हामी सिँचाइको प्रबन्ध पनि सकेको छैनौँ। हाम्रो यो सबै प्रमुख मुद्दा हुन्छ, किनभने यदि किसान राम्रो व्यवस्था पायो भने यो देश आत्मनिर्भर हुन्छ। जबसम्म किसानको यो देशमा सम्मान हुँदैन त्यो बेलासम्म यो राष्ट्र आत्मनिर्भर हुँदैन। एउटा कुरा यो मूल मन्त्र मानेर हामी जानुपर्छ। त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ? हाम्रो लडाई त्यहीँदेखि सुरुवात हुन्छ। त्यसकारण हामी भनिराखेका छौँ, यहाँको नेपालको हामी कृषि प्रधान देश भन्छौँ, तर भनाइ अर्को छ, व्यवहार अर्को छ, त्यो प्रयोगमा अर्को छ। प्रयोगमा के छ? किसान नेपालको आफूलाई निरीह बुझेको छ, उसको केही छैन, भगवान भरोसे खेती हो। त्यसमाथि चाहिँ सरकारको ध्यान अहिलेसम्म गएको छैन, खाली कागजी रूपमा मात्रै हो। कर्मकाण्डी मान्छेहरू, किसानको हकको जुन एउटा किसानको नाममा पैसा पनि जान्छ, सब्सिडी जान्छ, त्यो कर्मकाण्डी मान्छेहरूको हातमा जान्छ, वास्तविक किसानको हातमा जाँदैन। हामी भन्नलाई त सब्सिडी दिएकै छौँ, कति पर्सेन्ट किसानले वास्तविक चाहिँ त्यो सुविधा पाएछ? आफ्नो कार्यकर्तालाई पोस्ने काम त्योबाट मात्रै भएको हो। आम किसानले त्यसको सुविधा पाएको छैन। त्यसकारण यो सबै चिज अलि पारदर्शी होस्, किसानसम्म पुगोस्, यो पनि यो पार्टीको प्रमुख एउटा एजेन्डा हुनेछ। त यो अरूभन्दा अलग हुनेछ। तर राजनीतिक दलहरूको एजेन्डामा यी कुराहरू हुन्छन्, व्यवहारमा देखिँदैन। तपाईँहरूको जसरी अहिले संयोजक, उहाँ पनि मन्त्री दुईचोटि बन्नुभयो, यही सरकार दुईवटा मन्त्रालय पाउनुभयो, स्वास्थ्य मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय। यसअघि पनि उहाँ एकचोटि मन्त्री बनिसक्नु भएको छ, अहिले पनि सांसद हुनुहुन्छ। उहाँले आफ्नो क्षेत्रमा कति सुधार गर्नु किसानहरूको हकमा? उहाँ जुन मन्त्रालयमा हुनुहुन्थ्यो, मैले तपाईँलाई बताउनु पर्ने हुँदैन। यो देशको सङ्घीय मामला मन्त्रालय जुन छ, त्यो कुन हिसाबको बिजोग थियो? मान्य हृदय त्रिपाठी नपुग्नुभन्दा पहिले दिनदिनै 100-200 कर्मचारी त्यहीँ बसेर आन्दोलनमा थिएनन्? त्यो कुरा तपाईँहरूले हेर्नु भएको छैन? कर्मचारी छोडेर चाहिँ त्यहाँ मन्त्रालयमा एकछिन पनि बस्दैनथे। मान्य हृदयजी गएपछि खोइ उहाँले त आफ्नो प्रतिभा देखाउनु भयो नि। देशलाई एउटा सशक्त मन्त्रीको रूपमा सङ्घीय मामला तथा सामान्य प्रशासनलाई कति राम्रोसित चलाए। अर्को कुरो, उहाँ चाहिँ स्वास्थ्यमा गएपछि तपाईँको एसियामा पहिलो भारत, दोस्रोमा भ्याक्सिन कहाँ आएको हो? नेपाल जस्तो देशमा भ्याक्सिन लाएर हामीलाई सुरक्षित गराउने यति हैसियतको मान्छे चाहिँ मान्य हृदयजी हुनुहुन्छ।
त्यो क्षमता त हामी हेर्न पायौँ नि, नेपाली जनता त्यसको प्रत्यक्ष लाभ त हामी पायौँ नि। त्यो कुरा भन्नुपर्ने हो। भनेपछि यो जनता प्रगतिशील पार्टी एउटा वैकल्पिक शक्ति अथवा वैकल्पिक पार्टीको रूपमा आउँछ यो आगामी निर्वाचनमा। तपाईँहरूको जसरी अब संरचना अथवा स्वतन्त्र राजनीतिक समूहलाई नै हेर्दा एउटा निश्चित क्षेत्र जसरी अब मधेसवादी भन्ने अथवा मधेस केन्द्रित भन्ने दलहरू तिनीहरू प्रदेश 2 मा सीमित छन्। तपाईँहरूको पश्चिम मधेस भनौँ त्यतातिर तपाईँहरूको मात्रै देखिन्छ पकड। यो कुरा अहिले भन्न सकिन्न। तपाईँले जुन भन्नुभयो नि, मैले त्यसमा कुनै प्रतिक्रिया गरेन। कारण के हो भने मैले भने यो भन्ने बेला होइन, देखाउने बेला हो। हिजो हामी अब हाम्रो उद्देश्य के हुन्छ, पार्टी दर्ता गरेर प्रत्येक जिल्लामा जाने, कार्यकर्ताको माझ जाने। मलाई 2 महिनाको तपाईँहरू समय दिनुहोस्, त्यसपछि चाहिँ त्यसको हामी तपाईँलाई अनुभूति गराउँछौँ कि हामी खाली लुम्बिनी प्रदेशको हो कि हामी पुरै राष्ट्रको हो। त्यो हाम्रो कार्यशैलीमाथि निर्भर गर्छ। अहिले नै त सबैले भन्छ नि, हामीले भने नि अरूभन्दा फरक हो, अरूभन्दा फरक हामी गर्न कोसिस गरेका छौँ। यसमा सबै एटाउने गरी हामी व्यवस्था गरेका छौँ। त्यसकारण चाहिँ हामीलाई थोरै मौका दिनुहोस्। हामी भनेर केही भन्दैनौँ, हामीले गरेर देखाउँछौँ। तपाईँहरूलाई अनुभूति हुन्छ, त्यसपछि तपाईँ नै त्यसको जवाब दिनुहोला कि हाँ यो पार्टी अरूभन्दा अलग हो कि होइन। यो पनि यो देशमा एक थान यो थप भयो कि आवश्यकता अनुसार यो बाध्यात्मक स्थिति हो, आवश्यकता होइन, बाध्यता हो यो पार्टी आउनु। किनभने अरू सबै अब फेरि त्यही कुरा गर्नु पर्यो, सबैको विरोध गर्नु पर्यो। तर त्यो गर्न चाहँदैन। तर यति मात्र भन्न चाहन्छु, यो आवश्यकता हाम्रो आवश्यकता यो पार्टीको होइन, यो देशको बाध्यतात्मक स्थितिमा यो पार्टी चाहिँ अहिले दर्ता प्रक्रियामा घोषणा भएको छ। त्यसकारण आउने दिनमा यसको रिजल्ट तपाईँहरूले स्वयं देख्नुहुन्छ। मैले आफूभन्दा हेर्नु नै बेस हुन्छ। हजुर, तर अहिले यत्रो राजनीतिक दलहरू छन् जुन अब ठुल्ठुला दलहरू छन्, त्यसमा तपाईँहरूको एउटा घोषणा मात्रै भएको छ एउटा राजनीतिक दल भनेर, त्यसको संरचना अहिले देखिएको छैन। तपाईँहरूलाई अहिले तपाईँ नयाँ हुनुहुन्छ, त्यसको अब जस्तो तपाईँहरूको सङ्गठन पनि छैन। जुन स्वतन्त्र राजनीतिक समूह त्यसको पनि सङ्गठन थिए र यसको पनि अहिलेसम्म सङ्गठन देखिएको छैन। तपाईँहरू जनतामा जाँदा जनताले तपाईँ जति कुरा गरे पनि कसरी विश्वास गर्छ त? हेर्नुहोस्, मैले तपाईँलाई एक शब्द भने नि, यो खाली हृदय त्रिपाठीले घोषणा गरिदिए त्यति मात्रै नबुझ्नुहोस्। यसको अब केही समय दिनुहोस् न। हामी एक्लै गठन गरेको हो कि यो सबैको चाहनाले गरेको हो, होइन? यसलाई देखाउने समय त दिनुहोस् न। त्यो देखाउने समय दिनुहोस् हामीलाई, होइन? हामी कति छौँ, के छौँ आजै भन्न मैले आवश्यकता ठान्दैन। यो अहिले पदाधिकारी नआउनुमा पनि यसको ठुलै कुरा बुझ्नुहोस्। कसैको लागि बाध्यात्मक स्थिति छ, उनी हामी साथमा आउन चाहन्छन्, तर अहिले केही दिन वेट गर्ने स्थितिमा छन्, केही दिन केही गर्ने स्थितिमा छन्, होइन? त्यसकारण धेरै एउटा अब मधेस यदि तपाईँ देशैमा भन्नुहुन्छ भने, मधेसको कुरा छोडिदिनुहोस्, देशमा भन्नुहुन्छ भने एउटा हलचल आएछ। त्यसको अनुभव तपाईँहरूले पाइराख्नु भएछ। एउटा तुफान सुनामी आउनेवाला छ राजनीतिक दलहरूमा। किनभने अब अरू कुरा नभनाउनुहोस्। अब मैले यति भनेको तपाईँ बुझ्नुभयो होला। अब जसरी तपाईँहरूको यो स्वतन्त्र राजनीतिक समूह जति बेला थियो त्यति बेला तपाईँहरूको पहिलो बैठक बस्दा तपाईँहरूको 3वटा निष्कर्ष निस्केको थियो। सुरुमा यो समूहलाई समूहकै रूपमा लाने अथवा राजनीतिक दल घोषणा गर्ने अथवा एमालेमा प्रवेश गर्ने। एमालेमा प्रवेशका लागि तपाईँहरूको धेरै प्रयास पनि भयो, तर सफल हुन सकेन। अन्त्यमा यो पार्टी घोषणा भएको हो। होइन, त्यस्तो होइन। प्रवेश गर्ने भनेर त्यो एउटा एजेन्डा मात्र हो। 3वटा थियो नि, 3वटा हामी एजेन्डा राखेका थियौँ। तर छलफल हुँदाखेरि निर्णय पनि त्यसमा भएको थियो, पार्टी खोल्ने। त्यही बेलादेखि चाहिँ यो पार्टी चाहिँ खोल्ने कुरा अगाडि बढेको हो, आजदेखि होइन। हामी पार्टी खोल्ने हाम्रो सोच थियो, सबैभन्दा अलग लिएर जाने सोच थियो। हामी के आशावादी थियौँ, केही अब फरक हुन्छ। देशले राजतन्त्र फ्याल्यो, त्यसपछि नेपाली जनतामा आशा भयो अब केही हुन्छ, केही भएन, पात्र त्यही भए। त्यसपछि गणतन्त्र आयो, ठुलो खुन पसिना बगाएर गणतन्त्र आयो। गणतन्त्र पनि आयो, आशा पलायो, तर 3 वर्ष 4 वर्ष 5 वर्ष 6 वर्ष 7 वर्ष 8 वर्ष 9 वर्ष 10 वर्ष 11 वर्ष 12 वर्ष 13 वर्ष 14 वर्ष 15 वर्ष 16 वर्ष 17 वर्ष 18 वर्ष 19 वर्ष 20 वर्ष 21 वर्ष 22 वर्ष 23 वर्ष 24 वर्ष 25 वर्ष 26 वर्ष 27 वर्ष 28 वर्ष 29 वर्ष 30 वर्ष 31 वर्ष 32 वर्ष 33 वर्ष 34 वर्ष 35 वर्ष 36 वर्ष 37 वर्ष 38 वर्ष 39 वर्ष 40 वर्ष 41 वर्ष 42 वर्ष 43 वर्ष 44 वर्ष 45 वर्ष 46 वर्ष 47 वर्ष 48 वर्ष 49 वर्ष 50 वर्ष 51 वर्ष 52 वर्ष 53 वर्ष 54 वर्ष 55 वर्ष 56 वर्ष 57 वर्ष 58 वर्ष 59 वर्ष 60 वर्ष 61 वर्ष 62 वर्ष 63 वर्ष 64 वर्ष 65 वर्ष 66 वर्ष 67 वर्ष 68 वर्ष 69 वर्ष 70 वर्ष 71 वर्ष 72 वर्ष 73 वर्ष 74 वर्ष 75 वर्
आएर गयो। त्यस्तै एक एक स्टेपमा एक एक आशा पलाउँछ तर निराशामा परिणत हुन्छ। त्यसकारण चाहिँ आउने दिनमा तपाईहरू को सदिच्छा, तपाईहरू सबैको नेपाली जनताको सहयोगले हामी नेपालीको मनमुटुमा बस्ने प्रयास गर्छौँ, यति मात्रै भन्छु, अरू केही होइन। हजुर, अब हामी अन्त्यतिर छौँ। जसरी कि यो आगामी चुनावलाई लक्षित गरेर यो दल घोषणा गरिएको हो, खास गरी अब आगामी चुनावमा तपाईहरूको प्रस्तुति कस्तो हुनेछ? खास गरी अब नेपालभरिबाटै जसरी अब गत निर्वाचनमा एमालेसँग तपाईहरूको सहकार्य भएको थियो, चुनावी गठबन्धन भएको थियो। आगामी चुनावमा तपाईहरूको अहिलेसम्मको लगभग अब 1 वर्ष बाँकी छ संघ र प्रदेशको चुनावको। त्यसमा आगामी चुनावमा तपाईहरूको एक्लै भिड्ने त्यो किसिमको तयारी हुन्छ कि सहकार्य गठबन्धन हुन्छ? होइन, हामी मन मिल्ने होइन, हाम्रो विचार मिल्ने तिनीहरूसित हामी सहकारी पनि गर्न सक्छौँ, एक्लै पनि लड्न सक्छौँ। सबै अप्सन खुला हुन्छ। तर हामी चुनाव जित्नको लागि आफ्नो स्वाभिमान सम्मानलाई दाउमा लगाएर कसैसित सम्झौता गर्दैन। हजुर, तर गत निर्वाचनमा त्यस्तै देखियो नि, तपाईँहरूको अब एमालेसँग विपरीत, ठ्याक्कै विपरीत धार थियो तपाईँहरूको, तर उहाँ एमालेसँगै तपाईँहरू गठबन्धन भयो। फेरि मलाई तपाईँले कोट्याउनु खोज्नुभयो होइन? हामी त्यहाँ केही अलग गर्नको लागि गए थियौँ। हामी एमालेसित सहकार्य गऱ्यौँ। सहकार्यमा एमाले जुन एउटा मधेस विरोधी भनेर प्रचारित थियो नि, उसले आफूमा सुधार गर्यो। धेरै मधेसीहरूलाई रिहा गर्यो। जुन मधेस आन्दोलनका जुन योद्धाहरू थिए तिनीहरूलाई रिहाई गर्यो। नागरिकता सम्बन्धीमा उसले पनि लचकता अपनायो। अरू के हो? आखिरमा गएपछि हामी गए थियौँ, हाम्रो उद्देश्य त केही थियो नि कि यदि ऊ बिग्रेछ भने उसलाई सुधार्ने। हामी केही गराउन सक्यौँ कि सकेनौँ, यो नेपाली जनताले देखिराखेको छ। हजुर, अब अन्त्यमा जसरी अब यो दल नयाँ दल छ, यो दलले विचार मिल्ने समूह अथवा दलसँग एकता गर्छ कि गर्दैन, कि यसमै कोही समाहित हुन आउँछ भने समाहित गर्ने, तर एकता गर्ने कि नगर्ने? जस्तै तपाईँहरूको जुन पूर्व पार्टी थियो, एउटा राजपा, अहिले लोसपा, विभिन्न पार्टीहरू छन्। एउटा के छ भने यसको एउटा मापदण्ड त निश्चित हुन्छ। एउटा मापदण्ड हुन्छ नीतिवान मान्छेसित गर्ने, सरकारवादी होइन, जुन सरकारवादीहरू खाली छन्, खाली उनीहरूसित मुद्दावादी छैनन्, जुन देशको समस्यालाई एक ठाउँमा राखेर खाली सरकारमा गएर सम्झौता गरिहाल्ने, त्यस्तोसित त पटक्कै हुँदैन। तर समान विचार राख्ने, समान एजेन्डा राख्ने, परिवर्तनकारी शक्ति होइन, देशलाई चाहिँ समृद्धि तरफ ले शक्तिहरूसित निश्चित रूपमा सबै विकल्प खाली छ, खुलेको छ। विचार मिल्नेसँग एकता हुन सक्छ। हुन सक्छ। हजुर, हस्, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। ल, तपाईँले मेरो कुरा आम नेपाली जनतासम्म पुर्याइदिनु भएको म मधेस मिडिया परिवारलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो जनता प्रगतिशील पार्टी नेपालका नेता तथा पूर्व राज्य मन्त्री ईश्वर दयाल मिश्र।